नभएको खोज्ने तर भएका सम्पत्तिको संरक्षण गर्न नसक्ने नेपालीको कमजोरी नै हो। भारतले नाकाबन्दी गर्दा पनि उतैबाट विद्युत आयात गरेर नेपालीको घर उज्यालो बनाउनु पर्ने नेपालीको बाध्यता छ। तर लाखौँ लगानी गरेर स्थापना गरिएका वायु ऊर्जा प्रयोगविहीन अवस्थामा अलपत्र पर्दा कसैको ध्यान त्यता तानिन सकेको छैन। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र लोडसेडिङ मुक्त नेपाल बनाउने, विद्युत ग्रहले सम्भव नभई हावाबाट समेत बिजुली निकाल्ने बताइरहेको अवस्थामा हिमालपारीको जिल्ला मुस्ताङको कागमिनी गाविसमा अल्पत्र अवस्थामा रहेको वायु ऊर्जा भग्नावशेषमा परिणत भएको छ। स्थानीयको जनश्रमदान र राज्यको लगानीबाट स्थापना भएको वायु ऊर्जाले मर्मत तथा वैकल्पिक स्थानमा सञ्चालन गर्नेतर्फ कसैको पनि ध्यान जान सकेको छैन। 2046 सालमा नेपालमै पहिलोपटक स्थापना गरिएको केन्द्र दुई महिना मात्र विद्युत उत्पादन भए पनि उत्तरी दिशाबाट बहने हावाको तीव्र वेग थाम्न नसकेर केन्द्रको दुईवटै पंखा भाँचिएपछि मर्म सम्भार हुन सकेन। प्राकृतिक रूपमै धेरै हावा चलिरहने कागबेनीमा आवश्यक बजेट अभावको कारण भग्नावशेषमा परिणत भएपछि मर्मत गरी सञ्चालनमा ल्याउन स्थानीयले पटक पटक माग गर्दा समेत सम्बन्धित निकायले चासो नदेखाउँदा सामान समेत अलपत्र पर्नुका साथै चोरी समेत हुन थालेको छ। वायु ऊर्जाका लागि आवश्यक उपकरण सहित महत्वपूर्ण सामग्रीहरू खेतको फाँट र कोठाभित्र राखिएको छ। गाविस परिषद तथा जिल्ला परिषदमा समेत वायु ऊर्जा सञ्चालनमा ल्याउन पटक पटक दबाव दिने गरिए पनि सफल भने हुन सकेको छैन। कागबेनीमा रहेको गुम्बा चोरी भएकै दिन भाँचिएकोले पनि वायु ऊर्जाको उपकरण चोरी गर्न खोजेको हुन सक्ने अनुमान स्थानीयले गरेका थिए। तीव्र गतिमा हावा चल्ने भएकोले पनि कागबेनी मुक्तिनाथ झोङ गाविसमा वायु ऊर्जाको प्रचुर सम्भावना रहेको छ। वायु ऊर्जा निर्माणको क्रममा स्थानीयवासीले लामो समयसम्म जोखिम मोलेर जनश्रमदानका क्रममा दुर्घटना भएकोले पनि कागबेनीवासीले रगत र पसिनासँग जोडिएको बताउँदै आइरहेका छन्। भग्नावशेषमा परिणत भएको वायु ऊर्जा पर्यटनलाई आकर्षण गर्ने माध्यम समेत बनेको थियो। कागबेनीमा स्थान र मुक्तिनाथ दर्शन गर्न गएकाले अझै पनि वायु ऊर्जाको अवलोकन गर्ने गरेका छन्। देशका अन्य सम्भावित स्थानमा समेत वायु ऊर्जा सञ्चालन गर्न प्रोत्साहन मिल्ने भन्दै वायु ऊर्जा गाविसको रूपमा चिनाउन समेत पुनः सञ्चालन गर्नुपर्ने सरकारवाला निकायको भनाइ पनि छ। ऊर्जा वायु सञ्चालनमा पहिला आयो, यहाँका जनताहरूले चाहना राख्नुभयो र यसको लागि जोड गर्नुभएको थियो आयो र त्यति टिका हुन सकेन। अझै यसलाई वैज्ञानिक तौरले डेभलप गर्दै लैजाने हो भने यहाँको चाहिँ ऊर्जाबाट लोड सेडिङ कम हुने र यहाँलाई सबैले चिन्ने को रूपमा रहन सक्छ। त्यसले गर्दा यसलाई जोड दिन जरुरी छ र सबै निकायहरूले हेरिदिन पनि सहयोग हुन सक्थ्यो। हामी गाविसबाट पनि हामी सहयोग गर्ने प्रयास गर्ने थियौँ। कुना कब्जासम्म पनि पुग्ने थियो कि बत्ती, त्यो चाहिँ आवश्यक नेपाल सरकारले हेर्नै पर्छ कि एकचोटि। अब यहाँ मिसिनहरू त्यो कुहिन लागिसकेको छ होइन, त्यो चाहिँ अब हेर्नुपर्ने। जनताले पनि सोचिरहेको छ कि यो चाहिँ किन हेरेन नेपाल सरकारले। मर्म सम्भारका लागि बजेटको आवश्यकता पर्ने भए पनि त्यसका लागि सरकारले चासो देखाएमा गाविसबाट समेत बजेट छुट्याउने कागबेनी गाविसले जनाएको छ। करिब 20 किलोवाट क्षमताको ऊर्जा केन्द्रमा जडित लाखौँ मूल्य बराबरका उपकरणहरू चोरी भएपछि स्थानीयले त्यसलाई संरक्षण गरेका छन्। कागबेनीमा नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन समेत विस्तार भएको छ। डेनमार्कको एक संस्था र स्थानीय जनसहभागिता गरी करिब 1 करोड रुपियाँको लगानीमा सो केन्द्र स्थापना भएको थियो। वायु ऊर्जाको अध्ययन केन्द्रको रूपमा समेत विकास गर्न सकिने धेरै सम्भावना भएकोले समेत मर्मत गरी सञ्चालनमा ल्याउन चासो देखाउनु पर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि मुस्ताङबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।